सम्पूर्णलाई नमस्ते, म हार्दिक स्वागत छ लक्ष्मीपुर नेपाली युट्युब च्यानल हेर्दै बस्नुहुने सबैलाई वेलकम। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ लक्ष्मीपुर नेपाली युट्युब च्यानल र आज चाहिँ मैले एउटा कम्प्युटरसँग सम्बन्धित विषयवस्तुको भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईको प्रोजेक्टिङ टु पीसी भन्ने सफ्टवेयरले काम गरेको छैन भने त्यसलाई हामीले कसरी फिक्स गर्न सक्छौं भन्ने विषयवस्तु रहेको छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नु होला। अब भने आजको विषयवस्तुतर्फ लागौं। हाउ टु फिक्स प्रोजेक्टिङ टु दिस पीसी, अर्थात तपाईको प्रोजेक्टिङ टु पीसी ले चाहिँ काम गरिरहेको छैन, अर्थात तपाईको मोबाइलको डिस्प्लेलाई तपाईले ल्यापटप अर्थात कम्प्युटरमा तपाईले जोइन गर्न खोज्नु भएको छ, तर तपाईको प्रोजेक्टिङ टु पीसी ले काम गरिरहेको छैन भने चाहिँ त्यसलाई कसरी फिक्स गर्ने, कसरी सल्भ गर्ने भन्ने विषयवस्तु रहेको छ। म तपाईलाई त्यसको क्लियरली यो प्रोजेक्टिङ टु पीसी को बारेमा चाहिँ म तपाईलाई क्लियरली सिकाउने छु। हेर्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईको प्रोजेक्टिङ टु पीसी ले काम गरिरहेको छैन भने सबैभन्दा पहिले तपाई चाहिँ ल्यापटपको जुन सेटिङ हुन्छ, सर्चमा गएर तपाईले सेटिङ खोज्न सक्नुहुन्छ। त्यहाँनिर जान सक्नुहुन्छ। तपाई सेटिङमा जाने बित्तिकै त्यहाँनिर केही फिचर्सहरु देख्न सक्नुहुन्छ। यहाँनिर सेटिङ खुलिराखेको छ, तपाईले सेटिङमा गइराख्नु भएको छ यति बेला र सेटिङमा जाने बित्तिकै चाहिँ तपाईको त्यहाँनिर सेटिङमा जाने बित्तिकै चाहिँ यहाँनिर तपाईले सिस्टम देख्न सक्नुहुन्छ। यहाँनिर सिस्टम देखिराख्नु भएको छ। यहाँनिर सिस्टम डिस्प्ले साउन्ड नोटिफिकेसन पावर भनेर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले यसमा क्लिक गर्नु होला। सिस्टममा चाहिँ तपाईले क्लिक गर्नु होला। सिस्टममा क्लिक गर्ने बित्तिकै तपाईको डिस्प्ले साउन्ड नोटिफिकेसन एन्ड एक्सन यो लगायतका विभिन्न अप्सनहरु सहित यहाँनिर लास्टमा तपाईले यहाँ प्रोजेक्टिङ टु दिस पीसी भनेर देख्न सक्नुहुन्छ। तपाई यो प्रोजेक्टिङ टु दिस पीसी मा गइसकेपछि यहाँनिर तपाईको यहाँनिर अप्सन केही देखाएको छैन। वी आर स्टिल ट्राइङ टु डिटरमाइन द फिचर्स भनेर चाहिँ यहाँनिर देखिएको छ, तर तपाईको यहाँनिर केही तपाईले चेन्ज गर्न सक्नु भएको छैन, अथवा प्रोजेक्ट तपाईले पीसी मा ल्याउन सकिरहनु भएको छैन। यहाँनिर अफ देखाइरहेको छ हैन, अलवेज अफ भनेर देखाइरहेको छ। अब हामीले यही कुरालाई फिक्स गर्ने हो। त्यसैले यो कुरालाई फिक्स गर्नको लागि तपाईले यहाँनिर अप्सनल फिचर्स भनेर देखिएको छ, तपाई यहाँ अप्सनल फिचर्समा जान सक्नुहुन्छ। यहाँनिर गइसकेपछि चाहिँ तपाईको इन्टरनेट कनेक्सन हुनुपर्छ। इन्टरनेट कनेक्सन पक्कै छ होला र त्यसपछि चाहिँ यहाँनिर तपाई एड फिचर्स भनेर देख्न सक्नुहुन्छ। यहाँनिर एड फिचर्समा तपाईले क्लिक गर्नु होला। एड फिचर्स गर्ने बित्तिकै चाहिँ तपाईको के देखिन्छ भने यहाँनिर सर्च बक्स देखिन्छ। यो सर्च बक्समा चाहिँ तपाईले वायरलेस भनेर हान्नु भयो भने यहाँनिर वायरलेस डिस्प्ले भनेर देखाउँछ। यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला र यहाँनिर तपाईको इन्स्टल भनेर देखाइरहेको छ। यहाँनिर इन्स्टलमा क्लिक गर्नु होला। यहाँनिर इन्स्टलमा क्लिक गरिसकेपछि तपाईको वायरलेस डिस्प्ले चाहिँ इन्स्टलिङ भइराखेको छ। यो इन्स्टल हुन्जेलसम्मका लागि तपाईले वेट गर्नु होला र तपाईको यो प्रोजेक्टिङ टु पीसी तपाईले युज गर्नको लागि सबभन्दा पहिले त वायरलेस डिस्प्ले तपाईलाई आवश्यक पर्छ। त्यसैले यो चाहिँ फिचर्स तपाईकोमा नभएको कारणले गर्दा चाहिँ यो पीसी मा चाहिँ प्रोजेक्ट गर्न सकिरहनु भएको छैन, अर्थात मोबाइलको डिस्प्लेलाई तपाईले सिधै चाहिँ पीसी मा देखाउन सकिरहनु भएको छैन। त्यही कुराको लागि चाहिँ तपाईले यो कुरा आवश्यक पर्ने भएकोले तपाईले वायरलेस डिस्प्ले चाहिँ तपाईले इन्स्टल गर्न पर्छ। अब तपाईले वायरलेस डिस्प्ले चाहिँ यहाँनिर इन्स्टल भइराखेको छ। यसलाई केही छ वेट गर्नु होला। तपाईको इन्टरनेट स्पिडको आधारमा चाहिँ इन्स्टल भइराखेको हुन्छ। यदि तपाईले त्यहाँबाट भेटाउनु भएन भने यहाँनिर तपाईले सर्चमा गएर एप्लिकेसन एप फिचर्स भन्ने हुन्छ। एप फिचर्स भनेर हान्नु भयो भने पनि तपाईले त्यहाँनिर भेट्न सक्नुहुन्छ। एप्लिकेसन फिचर्सको कुरा हो यो पनि। एप एन्ड फिचर्स भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यसमा गए पनि तपाईले क्लिक गरेर पनि तपाईको यही नै खुल्छ। त्यहाँबाट पनि तपाई जान सक्नुहुन्छ है। दुई तरिकाबाट जान सक्नुहुन्छ। यहाँनिर एप फिचर्स भनेर देखिरहेको हुन्छ। यहाँनिर जानु भने यहाँनिर अप्सनल फिचर्स भनेर देख्न सक्नुहुन्छ। त्यो अप्सनल फिचर्समा गएर तपाईले क्लिक गर्नु होला। अप्सनल फिचर्समा जाने बित्तिकै चाहिँ तपाईको अप्सनल फिचर्सको चाहिँ अघि हामी जहाँबाट क्लिक गरेका थियौं त्यही नै कुरा खुल्छ। ओके, अब देख्न सक्नुहुन्छ इन्स्टल भइसकेको छ। यहाँनिर वायरलेस डिस्प्ले चाहिँ इन्स्टल भइसक्यो हाम्रो। अब हेरौं, अब हामी फेरि त्यही नै गएर हेर्छौं। अब हाम्रो फिचर्स आयो कि आएन, उपलब्ध भयो कि भएन। तपाईहरुले यो वायरलेस डिस्प्ले इन्स्टल गरिसकेपछि तपाईको मोबाइलको डिस्प्ले सिधै ल्यापटपमा तपाईले देख्न सक्नुहुन्छ। म त्यो कुरा पनि तपाईलाई यहाँनिर गरेर देखाउँछु। हाम्रो त्यो इन्स्टल भइसकेपछि चाहिँ यहाँनिर अब देख्न सक्नुहुन्छ। यहाँनिर अब तपाईले अन अफ गर्न सक्नुहुन्छ। यहाँनिर अभाइलेबल एभ्रीवेयर अन सेक्युर नेटवर्क, अभाइलेबल एभ्रीवेयर यहाँनिर देख्न सक्नुहुन्छ। आस्क टु प्रोजेक्ट टु दिस पीसी भनेर देखाएको छ। हरेक पटक चाहिँ तपाईले रिक्वेस्ट गर्ने, फर्स्ट टाइम ओन्ली भनेर यहाँ भनिरहेको छ। पिन चाहिँ राख्ने नराख्ने भनेको छ। तपाईले यहाँनिर देखिसक्नुभयो। अब तपाईको चाहिँ प्रोजेक्टिङ टु पीसी चाहिँ अन भइसक्यो यहाँनिरबाट हैन। अब चाहिँ तपाईले त्यसलाई लन्च गर्न सक्नुहुन्छ।
पिसीलाई चाहिँ लन्च गर्न सक्नुहुन्छ है। अब यहाँनिर तपाईँको सबै कुराहरू भइसक्यो। अब चाहिँ तपाईँले लन्च गर्न मात्रै बाँकी हो। यसरी चाहिँ तपाईँले आफ्नो प्रोजेक्ट टु द पिसीलाई चाहिँ फिक्स गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क्स फर वाचिङ भिडियो। हेर्नुभएकोमा धेरै धन्यवाद। केही नबुझेको कुरा छ भने तपाईँले कमेन्ट बक्समा राख्नु होला। फेरि म अर्को भिडियोमा चाहिँ तपाईँले मोबाइलबाट चाहिँ डाइरेक्ट कसरी कनेक्ट गर्न सकिन्छ भने चाहिँ म तपाईँलाई लिएर आउनेछु भन्ने बिदा हुन चाहन्छु। नमस्ते।